नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर टक्सोमा म रूपा बुढाथोकी दर्शक तथा श्रोता कार्यक्रम हिमशिखर टक्सोमा हामी विविध विषयसँग सम्बन्धित रहेर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ र आज इस्वी सम्बत नयाँ वर्ष सन् 2024 को पहिलो दिन त्यसै गरी आज राष्ट्रिय पोशाक तथा टोपी दिवस पनि मनाइँदैछ र हामी नेपालीहरू विभिन्न धर्म संस्कृति रीतिरिवाज मा धनी रहेका छौं हाम्रा आफ्ना वेशभूषाहरू रहेका छन् र आज हामी टोपी दिवसको महत्वको बारेमा कुराकानी गर्दैछौँ पाश्चात्य संस्कृति भित्र रहँदाखेरि हाम्रा नेपाली पहिरनहरू पोसाकहरू चाहिँ ओजनमा परेका हुन् कि भन्ने कुराहरू पनि आइरहेको हुन्छ र टोपीको महत्व के रहेको छ यसलाई संरक्षण कसरी गर्ने युवा पुस्ताहरूमा आफ्नो वेशभूषाको महत्वलाई कसरी उजागर गर्ने भन्ने लगायतका विषयमा रहेर कुराकानी गर्नेछु म आज र आज मसँग कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ डाक्टर लेखनाथ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं डाक्टर साहब स्वागत छ कार्यक्रम हिमशिखर टक्सोमा नमस्कार धन्यवाद आरम्भ हुनुहुन्छ अङ्ग्रेजी नयाँ वर्ष 2024 को पहिलो दिन रहेको छ होइन त्यसै गरी टोपी दिवस रहेको छ यहाँलाई शुभकामना छ हजुर धन्यवाद तपाईँलाई पनि सम्पूर्ण टेलिभिजन परिवारलाई र हामी विभिन्न वेशभूषाहरू लगाइरहेका हुन्छौँ होइन पहिरनहरू लगाइरहेका हुन्छौँ खासमा आज टोपी दिवसको महत्वको बारेमा हामी कुराकानी गर्दैछौँ खासमा टोपी के हो त यसलाई कसरी बुझ्ने बताइदिनुहोस् न टोपी भनेको हाम्रो शरीर अर्थात् शरीरको महत्त्वपूर्ण अङ्ग टाउकोलाई बचाउने टाउकोमा लगाउने कपडा हो यो कपडाले हाम्रो टाउकोलाई मात्रै बचाउँदैन हाम्रो सम्पूर्ण शरीरलाई यसले चाहिँ संरक्षण गर्छ कसरी भने टाउकोमा हाम्रो सम्पूर्ण नसाहरू हुन्छन् जसले हाम्रो शरीरलाई चलाउँछ हाम्रो मस्तिष्क छ हाम्रो सोच्ने विचार गर्ने क्षमता त्यही टाउकोमा छ त्यसैले त्यसलाई संरक्षण गर्नु हाम्रो पहिलो कर्तव्य हो र त्यसलाई संरक्षण गर्ने जस्तै घाम धुवाँ धुलो चिसोबाट संरक्षण गर्ने चिज नै टोपी हो र यो टोपीले हामी हाम्रो शान मात्रै बढाउँदैन यसले शरीरको र स्वास्थ्यको पनि ख्याल गर्छ र अब के रहेको छ टोपीको महत्त्व होइन कसरी मनाइँदै आयो यो परम्परा कसरी सुरुवात भयो यसको बारेमा पनि बताइदिनुहोस् नेपालमा टोपी दिवसै भनेर मनाउन सुरु गरिएको चाहिँ 2070 सालबाट हो हजुर र जीवनचक्र समाज नेपालले चाहिँ दमकमा 2072 सालबाट सुरु गरेको हो र यो वर्ष हामी 9 टोपी दिवस मनाउँदैछौँ र यो कार्यक्रम सुरु गर्दाखेरि कम्ती मानिसहरूको उपस्थिति हुन्थ्यो टोपीको महत्त्वबारे थोरै जानकारी मात्रै भएको हो कि भन्ने लाग्थ्यो तर आजकल यसको कार्यक्रम अर्थात् टोपी दिवस चाहिँ देशका विभिन्न भागमा मनाइन्छ र धेरै मान्छेहरूको उपस्थिति हुन्छ र सकेसम्म मानिसहरूले टोपी लगाएर नै कार्यक्रममा आइदिने गर्न थाल्नु भएकोले टोपीको महत्त्व बढेको हो भन्ने हामीले महसुस गरेका छौँ र यो टोपी दिवस मात्रै नभएर यो चाहिँ नेपालीहरूको पहिचान पनि भएकोले गर्दा यसको चाहिँ महत्त्व बढोस् र सरकारले पनि यसलाई चाहिँ टोपी दिवसको रूपमा मनाउने गरोस् भन्ने हाम्रो माग पनि छ हजुर राष्ट्रिय पोसाक दिवस भनेर मनाइरहेको हुन्छ त्यसमा टोपी दिवस पनि थप्नुपर्छ टोपी दिवस पनि मनाउनुपर्छ भन्ने तपाईँहरूको माग हो हामीले चाहिँ अब राष्ट्रिय हाम्रो दौरा सुरुवालको टोपी खासमा हाम्रो राष्ट्रिय पोसाक भनिन्छ भने हामीले टोपीलाई चाहिँ अझै महत्त्व दिनुपर्छ अघि मैले भनिहालेँ टोपीले नै सम्पूर्ण हाम्रो शरीरलाई बचाउँछ भने शिरको स्वभाव हो स्वभाव पनि हो त्यसले गर्दाखेरि टोपी चाहिँ टोपी सहितको यो पोसाकको चाहिँ कुनै दिन आज जुन हामी मनाइरहेछौँ यसलाई चाहिँ राष्ट्रिय रूपमा मनाइयोस् भन्ने हाम्रो माग हो हजुर र टोपीको इतिहास पनि लामो रहेको छ भन्ने गरिन्छ होइन के रहेको छ टोपीको इतिहास बताइदिनुहोस् न टोपी यो अहिलेको जुन हामी टोपी लगाउँछौँ ढाका टोपी होस् या भातगाउँले टोपी होस् यसको त त्यति धेरै लामो इतिहास छैन जहाँसम्म हामीले थाहा पाएअनुसार जङ्गबहादुर राणाकी बहिनीले कपडाको अहिले हामीले लगाउने ढाका टोपी जस्तो आकार बनाएर सिलाएर दाजुलाई लगाइदिएपछि यो सुरु भएको बिस्तारै यसलाई चाहिँ ढाका कपडाले जसलाई चाहिँ धागा भनिन्थ्यो पहिले त्यो टोपी बुन्ने कपडाले चाहिँ धाका भनिन्छ त्यही धाका कपडा नै पछि गएर ढाका टोपी हुन पुगेको हो यो त्योभन्दा अगाडिका टोपीहरू चाहिँ आफ्नै आफ्नै खालका थिए जस्तै आदिकवि भानुभक्त आचार्यले लाउने टोपी विद्यापतिले लाउने टोपी अनि हाम्रा वीर पुरुषहरूले लगाउने शिरमा लगाउने टोपीहरू फरक थिए तर ती पनि टोपी नै थिए जो ती त्यस्ता टोपी देख्दा पनि हामीलाई चाहिँ
सम्मान लाग्छ हाम्रा पुर्खाहरूले चाहिँ देशलाई बचाउने बेलामा युद्धमा पनि त्यस्ता टोपीहरू लगाएका थिए जस्ता टोपी चाहिँ विश्वमा अरू कुनै पनि लडाइँमा कुनै पनि मानिसले लगाउँदैनथे तर नेपालीले लगाउँथे भनेपछि त्यो पनि हाम्रो शान हो सम्मान हो अब त्यस्तै खालको टोपी बिस्तारै समयले माग गर्दै ल्याउँदा अहिले चाहिँ ढाका जो नेपालमै ढाकाका कपडाहरू अघि मैले भने ढाका भनिन्छ त्यो ढाका चाहिँ ढाका धागो चाहिँ नेपालमै उत्पादन हुन्छ र ढाका टोपीको लागि पाल्पा लगायत विभिन्न ठाउँहरूमा चाहिँ उत्पादन गरिन्छ र तिनै ढाका टोपीहरू ढाका कपडाले बनेको टोपी चाहिँ अहिले प्रख्यात भएको मानिन्छ तर यति मात्रै नभएर भातगाउँले टोपी यो अर्को चाहिँ धेरै मानिसहरूले लगाउने टोपी हो यो चाहिँ नेपालमा भक्तपुरलाई चाहिँ पहिले भातगाउँ भनिन्थ्यो त्यही भातगाउँमा बनिने टोपी नेपाली हातहरूले बनाइएको नेपाली कपडा बनाइएबाट बनाइएको टोपी भएको हुनाले त्यो ठाउँकै नामअनुसार त्यसलाई चाहिँ भातगाउँले टोपी भनेर भनिन्छ र यो टोपी पनि एकदमै महत्त्वको छ ढाका कपडा उद्योग जस्तै तिर थुमे ढाका टोपी पनि भनिन्छ नि होइन जिल्ला अनुसार ठाउँ अनुसार पनि टोपीहरूको नाम राखिने रहेछ होइन त्यो पनि हो र खासमा टोपीको नाम ढाका टोपी भनिन्छ ठाउँ अनुसार जस्तै पाल्पा भनिन्छ अब कतिले चाहिँ बङ्गलादेशबाट ढाका कपडा ल्याएको कारणले त्यहाँबाट ल्याइएको टोपी हुनाले यसलाई चाहिँ बङ्गलादेशबाट आएको भनेर पनि भनिन्छ तर त्यसको खासै प्रमाणहरू छैन त्योभन्दा अगाडि नै नेपालमा ढाकाको उत्पादन हुन्थ्यो जसलाई मैले ढाका भने त्यो ढाका नै पछि गएर ढाका भएको र नेपालमा नै यसको उत्पादन र नेपालीहरूले नै यसलाई मन पराएर लाउने हुनाले आज विश्वका सबै देशमा जहाँ जहाँ नेपाली पुग्नु भएको छ ढाका टोपी त्यहाँ त्यहाँ पुगेको छ या भातगाउँले टोपी त्यहाँ त्यहाँ पुगेको छ यो नै हाम्रो गर्वको कुरा हो र यसलाई अझ विश्वव्यापीकरण गर्नका लागि हरेक नेपालीको शिरमा लगायत अरूहरूले पनि हाम्रो टोपीलाई मन पराएर लगाइदिनुहोस् भन्नका लागि चाहिँ टोपी दिवसको एकदमै महत्त्व रहेको छ यसलाई दिवसकै रूपमा मनाउनु पर्छ भन्ने पनि गरिन्छ होइन एकदमै यसलाई मनाउनै पर्छ किनभने यो हाम्रो पहिचान हो हामीले विदेशमा गएर म नेपालबाट आएको भन्नै पर्दैन उसले ओ यु आर फ्रम नेपाल भन्छ विदेशीले हामीलाई चिन्छ होइन नेपाली भनेर चिन्छ भने त्यो त हाम्रो गौरव हो नि हामीले चिनाउनै नपर्ने कुरो त हामी किन नलगाउने मैले धेरैजना साथीहरू चाहिँ विदेश जाँदा टाई सुट लगाएर गएको देख्छु तर त्यो चाहिँ त्यहाँको संस्कृतिसँग मात्रै मिल्यो नि त हामी हाम्रो संस्कृति हाम्रो पहिचानलाई त त्यहाँ पनि स्थापित गर्नको लागि त हामीले ढाका टोपी अर्थात् दौरा सुरुवालै लगाएर गएदेखि अझै राम्रो हुन्छ समयअनुसार हामीले त्यसलाई बदलौँ हामीले हाम्रो नेपाल चिनाउनको लागि हाम्रो गौरवमय इतिहास र वर्तमानलाई सबैलाई हामीले देखाउनको लागि पनि हामीले ढाका टोपी या भातगाउँले टोपी या कुनै प्रकारका अरू टोपीहरू जो नेपालीहरूले लगाउँछौँ ती लगाउने कोसिस गरौँ भन्छु र पछिल्लो समय चाहिँ पश्चिमी संस्कृतिको विकास भइरहेको छ तीव्र रूपमा फैलिरहेको छ भित्रिरहेको छ होइन नेपालमा र आधुनिक रूपमा उत्पादन भएका टोपीहरू पोसाकहरूको पहिरनहरू चाहिँ लगाउने प्रचलन बढिरहेको छ युवा पुस्ताहरूले पनि त्यतिकै मात्रामा टोपीहरूलाई नअपनाइरहेको अवस्था रहेको छ होइन यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ टोपी दिवस एक दिन मात्रै मनाएर पुग्दैन सधैँभरि टोपी लगाउनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नका लागि चाहिँ यहाँको धारणा के रहेको छ यसको लागि चाहिँ मलाई त कस्तो लाग्छ भने हामीले हाम्रो पाठ्यक्रममा हाम्रो राष्ट्रिय पोसाकहरू नेपालमा जुन जुन राष्ट्रिय पोसाकहरू लगाइन्छन् ती सबै जाति धर्म संस्कृतिले लगाउने टोपी पोसाकहरूलाई पनि पढाइनुपर्छ भन्छु पहिलो दोस्रो कुरो टोपीको महत्त्व हामीले साना केटाकेटीदेखि नै जान्नुपर्छ हाम्रा छोराछोरीलाई पनि हामी अभिभावकले टोपी लगाइदिने गर्नुपर्छ र उनीहरूलाई कहीँ लिएर जाँदाखेरि टोपी लगाएर लिएर जान थाल्यौँ भने अनि त्यहाँनिर टोपीको महत्त्व उनीहरूले नि बुझ्छन् र यस्ता कार्यक्रमहरू जस्तै आज टोपी दिवस कार्यक्रम भएको छ भने हाम्रा नानीहरूले पनि त्यहाँ सहभागी हुन पाउनुपर्छ उनीहरूले पनि टोपीको यस्तो महत्त्व हुँदो रहेछ भन्ने कुरो थाहा पाउँछन् र टोपीलाई चाहिँ हामीले धेरैभन्दा धेरै मानिसले लगाउने वातावरण हामीले नै बनाउने हो र सरकारले पनि बनाओस् भन्न चाहन्छु त्यसो हुँदाखेरि चाहिँ पाठ्यक्रममै अब नेपालमा हरेक किसिमका जात जातिहरूको बसोबास रहेको छ आफ्नै धर्म संस्कृति रीतिरिवाज रहेको छ होइन उहाँहरूको पनि आफ्नै पहिचान रहेको छ र ती कुराहरूलाई सबै माझ पुर्याउनका लागि चाहिँ आफ्नो संस्कृति बचाउन चाहिँ पाठ्यक्रममै समावेश गर्नुपर्छ त्यो हाम्रो माग चाहिँ त्यो हो सकेसम्म यो भइदिएदेखि नेपाली पनि हाम्रो आफ्नो अस्तित्व बच्ने थियो या अरू आउने पुस्तालाई पनि एउटा उपहारको रूपमा जाने थियो भन्ने मलाई लाग्छ र यहाँ हामीले भन्नै पर्ने कुरा नछुटोस् भन्नको लागि म के भन्छु भने हाम्रो टोपीमा तिनवटा भाग हुन्छ यसले चाहिँ हाम्रो समग्र नेपाललाई चाहिँ बोकेको हुन्छ जसरी कस्तो भनेदेखि हाम्रो टोपीको यो शिरको जुन भाग छ यसलाई चाहिँ हिमालको भाग अर्थात् शिखरको भाग भन्छौँ त्यस पछाडि यो तल्लो यो भाग छ यो चाहिँ पहाडी भाग हो र यो फेदको जुन भाग छ
यो चाहिँ तराई मैदान हो त्यसैले हिमाल पहाड तराई तीनटै कुरा चाहिँ हाम्रो यो टोपीले चाहिँ बोकेको हुनाले यो हामीले समग्र हाम्रो टाउकोमा हामीले टोपी लगायौँ भनेदेखि समग्र हाम्रो नेपालको बोकेका छौँ नेपालको प्रतिनिधित्व गरेका छौँ हाम्रो यो जन्मभूमिलाई हामीले शिरमा लिएर हिँडेका छौँ यो जस्तो शान अरू के होला भन्ने लाग्छ मलाई त्यसैले टोपीको चाहिँ यो हिसाबले पनि महत्त्व छ भन्छु म र यसलाई सगरमाथा पनि भनिने गरिन्छ टोपी भनेको गायकहरूले गीत मार्फत पनि बयान गर्नुभएको छ भन्नुभएको छ होइन कविताहरू रचिएका छन् टोपीका र विभिन्न कार्यक्रमहरू भइरहेको छ हुन्छन् आज होइन र दमकमा चाहिँ के कसरी मनाउँदै हुनुहुन्छ टोपी दिवसको अवसरमा कार्यक्रम के रहेको छ 2072 सालदेखि जीवनचक्र समाज नेपालले टोपी दिवस कार्यक्रम मनाउँदै आएको छ र विगतका केही वर्षमा जस्तै कोभिडको सङ्क्रमणको बेलामा हामीले राम्रोसँग मनाउन सकेनौँ अहिलेको अवस्थामा चाहिँ सबै सङ्घ संस्थाहरू मिलेर दमकमा भएका सबै सङ्घ संस्था क्लबहरू मिलेर यो कार्यक्रमहरू मनाउँदैछौँ त्यसको प्रतिनिधित्व चाहिँ जीवनचक्र समाजले गरिरहेको छ र अहिले पनि हाम्रो चाहिँ कार्यक्रम यहाँ म बोलिरहँदाखेरि दमक चोकमा भव्य टोपी दिवस कार्यक्रम मनाइरहेका छौँ र त्यो टोपी दिवसमा मलाई लाग्छ 400-500 मानिसहरूको उपस्थित रहनेछ र उहाँहरू सबैले टोपीको महत्त्व पनि बुझ्नुहुनेछ र टोपी लगाउँदाका फाइदाहरू पनि हुनेछ अब म फाइदाको बारेमा भन्छु टोपीले मात्रै हाम्रो प्रतिनिधित्व गर्दैन देशको प्रतिनिधित्व गर्दैन मातृभूमिको प्रतिनिधित्व गर्दैन यसले हाम्रो शरीरलाई बचाउँछ अघि पनि मैले भने त्योभन्दा महत्त्वपूर्ण कुरो के छ भने हाम्रो शिरमा कपाल हुन्छ अहिले धेरै मानिसहरूले कपाल झर्ने कपालमा चाया पर्ने अनि त्यो कपाल फोहोरी हुने भन्ने कुरा लिएर म चिकित्सक भएको कारणले आउनुहुन्छ कपाल किन झर्छ भन्ने कुराको अनुसन्धान गर्दै जाँदा मैले पाएको हामीले कपाललाई दिन सक्ने पोषण दिएका छैनौँ हामीले खाने तेल लगाउँथ्यौँ पहिले आमाहरूले खाने तेल लगाउनुहुन्थ्यो तोरीको तेल त्यो एकदमै पोषणयुक्त हुन्थ्यो दोस्रो कुरो त्यो कपाललाई बाँधिराख्ने अर्थात् कपालमा टोपी लगाउने गर्यो भनेदेखि बाहिरी प्रदूषण चाहिँ हाम्रो कपालमा पर्दैन कपाललाई छोपियो छोपिसकेपछि त्यो कपाल झर्ने कपालमा चाया पर्ने समस्याहरू कम भएर जान्छ यो प्रमाणित हो दोस्रो कुरो हामीलाई टाउको दुख्ने समस्या धेरैको हुन्छ मैले मेरो क्लिनिकको यो 23 वर्षको अनुभवमा जो मानिसले टोपी लगाउनुहुन्छ उहाँहरू कमैले मात्रै टाउको दुखो भन्नुहुन्छ आमाहरूले जसले मजेत्रो बान्नुहुन्छ टाउकामा उहाँहरूको टाउको दुखाइ कम हुन्छ तर जसले चाहिँ चिसामा पनि टोपी नलगाएको कुनै पनि बेला टोपी नलगाएको कपालमा कपाल खुल्लै छोडेको अवस्थामा चाहिँ धेरै बिरामीहरूले चाहिँ मलाई टाउको दुख्ने समस्या माइग्रेन आदि भन्नुहुन्छ त्यसले गर्दा यो टोपी चाहिँ हाम्रो स्वास्थ्यका लागि पनि राम्रो छ भन्ने म आफू डक्टर भएको कारणले मैले त्यो पनि देखेको छु भेटेको छु र यसलाई मैले चाहिँ टोपी त्यो कारणले पनि लगाउनुहोस् भन्न चाहन्छु त्यसै गरी आज टोपी दिवस सँगसँगै राष्ट्रिय पोसाक दिवस पनि मनाइँदैछ होइन राष्ट्रिय पोसाक दिवसको बारेमा पनि राष्ट्रिय पोसाकको बारेमा पनि प्रश्न पारिदिनुहोस् न नेपाल विविधताले भरिएको देश हो यहाँ 125 भन्दा धेरै जात जाति भाषा बोलिन्छ हरेक जातिको आफ्नै पहिरन छ धेरैजसो जातिको आफ्नै पहिरन छ आफ्नै भाषा छ उहाँहरूको आफ्नै भेष छ अब त्यो भेष सँगसँगै पनि के छ भने धेरैजसो मानिसहरूले चाहिँ दौरा सुरुवाललाई नै प्राथमिकता दिनुहुन्छ यसलाई राष्ट्रिय चाहिँ के अरे कपडा दिवस अर्थात् हाम्रो चाहिँ कपडाको महत्त्व दौरा सुरुवालमा छ भन्ने कुरो चाहिँ हामीले बुझेका छौँ देखेका छौँ त्यसैले आफ्नो आफ्नो जे जे छ त्यो कपडा आफ्नो लगाइन्छ तर हामीले पाएको हाम्रा पुर्खाहरूले दिएको हाम्रो पहिचान चाहिँ हामीले बचाइराख्नुपर्छ र दौरा सुरुवाल लगायत अरू जे जे राष्ट्रिय पोसाकहरू हाम्रो देशमा प्रचलनमा छन् जुन जुन जाति धर्म भाषीले आफ्नो लगाउनुहुन्छ त्यो चाहिँ हामीले नछोडौँ हाम्रा आउने सन्ततिलाई हामीले उपहारको रूपमा दिने भनेको पनि यही पोसाक नै हो पोसाक भयो भनेदेखि हाम्रो पहिचान बेग्लै हुन्छ त्यसैले गर्दा पोसाकलाई चाहिँ हामीले महत्त्व दिएर पोसाक दिवस मनाऊ र सरकारले पनि पोसाक दिवस राष्ट्रिय पोसाक दिवस मनाओस् र यो पनि हाम्रो चाहिँ अध्ययनमा हाम्रा पाठ्यक्रममा रहन् र हामी नेपालमा बेग्लै नेपालीहरूको आफ्नो पहिचान छ है भन्ने कुरो चाहिँ सदा रहिरहोस् भन्ने म चाहन्छु र नेपाली टोपी दिवसलाई होइन आफ्नो क्षेत्र तथा जातीय विविधता अनुसारको टोपी तथा टोपी होइन टाउकोमा लगाउनै पर्छ भन्ने एउटा मान्यता पनि रह्यो
त्यो लगाउनु पर्छ भन्ने पनि छैन यसलाई स्वतन्त्र रूपमा खुकुले रूपमा चाहिँ बनाउन सकिदैन के रहेको जस्तो धारणा ठीक छ स्वतन्त्रता आफ्नै तरिकाले आफ्नै खालको टोपी लगाऊँ होइन तर अब अहिले चाहिँ धेरै पश्चिमा संस्कृतिबाट आएको ह्याट भन्छौँ हामी अगाडि त्यो आउने त्यो चाहिँ ह्याट हो होइन क्याप चाहिँ यो होइन जसलाई टोपी हामी भन्छौँ टोपी चाहिँ विशुद्ध नेपाली शब्द हो र त्यो ह्याट भन्दा पनि हामीले क्याप चाहिँ लगाउँ शरीरमा कोट लगाउँ दौरा सुरुवाल लगाउँ या आफ्नो संस्कृति अनुसारको आफ्नो आफूले आफ्ना पुर्खाहरूले लगाएको कपडाहरू लगाउँ जसले हामीलाई चिनाउँछ र अब यो आफ्ना आफ्ना विचार सोच भावनाहरू छन् यही लाउनु पर्छ भन्ने चाहिँ हुँदैन अघि पनि मैले भने जे हाम्रो देशमा हाम्रा पुर्खाहरूले लगाउँदै आएका छन् हाम्रो नेपाललाई अरू देशको भन्दा चाहिँ भाषा र भेषमा पनि फरक छ भन्ने देखाउन सकिएको छ त्यो अझै बढेर जाओस् हामीले नेपालीपनको महत्त्वलाई बुझौँ र यसको प्राथमिकतामा राखौँ र यसलाई अगाडि बढाउँ भन्छु हजुर र अन्त्यमा जनवरी एकलाई होइन नयाँ वर्ष भन्दा पनि नेपालमा चाहिँ टोपी दिवसको रूपमा सबै माझ हामीले स्थापित गराउन सकेका छौँ त के रहेको छ नि यसको तपाईँको धारणा बताइदिनुहोस् न हाम्रा बुवा हाम्रो उमेरका मानिसहरूले दौरा सुरुवाल कोट टोपीलाई महत्त्व दिनुभएको छ अहिले त नेपाल सरकारका धेरै मन्त्रीहरूले पनि प्रधानमन्त्रीले पनि राष्ट्रपतिज्यूहरूले पनि यो राष्ट्रिय पोसाक लगाउनु भएको छ यसले हामीलाई गर्व महसुस भएको छ अब यसलाई बढाएरै लानुपर्छ यसका लागि पाठ्यक्रमदेखि लिएर सचेतनादेखि लिएर यस्ता टोपी दिवस जस्ता राष्ट्रिय पोसाक जस्ता कार्यक्रमहरू चाहिँ विभिन्न ठाउँमा अझै मनाइयोस् र वर्षमा एकचोटि मात्रै नभएर अब आउने नयाँ वर्षको दिन पनि हामीले यसलाई अरू केही कार्यक्रमहरू राखेर जो हामी 2081 सालमा अब हामी प्रवेश गर्छौँ त्यहाँ पनि यस्ता कार्यक्रमहरू राखौँ र यस्ता कार्यक्रमहरू बढेर जाउँ र तपाईँहरूको जस्तो सञ्चार माध्यमबाट यस्ता कार्यक्रमहरू चाहिँ अझै बढुन् अझै धेरै यस्ता कार्यक्रमहरू आउन् हामीले टोपीको महत्त्व बुझाउन सकौँ नागरिकलाई आफ्नो राष्ट्र पोसाकको बारेमा बुझाउन सकौँ भन्ने मेरो माग छ हुन्छ यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद छ नमस्कार तपाईँहरू सबैलाई धन्यवाद छ र हामी नेपालीले हाम्रो पहिचान बनाउनको लागि हामी आफ्नो आफूले लगाएको टोपीलाई आफ्नो कपडालाई हामी विदेशी भन्दा नि स्वदेशी कपडालाई नेपालमै उत्पादन भएका कपडाहरूलाई नेपालकै हातले बनेका दिदीबहिनीहरूले बनाएका हाम्रा नेपाली कपडाहरूलाई लगाउँ र हाम्रो शिर उच्च राखौँ भन्ने भन्दै धन्यवाद भन्छु नमस्कार दर्शक तथा श्रोता आजको कार्यक्रममा हामी नेपाली टोपीको महत्त्वको बारेमा डाक्टर लेखनाथ न्यौपानेसँग कुराकानी गर्यौं टोपी दिवसको महत्वको बारेमा रहेर र यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमबाट विदा लिएर जाने समय भएको छ कार्यक्रम प्रस्तुता म रूपासँगै सम्पूर्ण युनिट विदा हुन्छौ हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला हौस् त नमस्ते